नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। महानगरपालिका भन्ने बित्तिकै सफा सुग्घर सडक, आधुनिकीकरण अनि पूर्वाधारको पहुँच भएको सहर बुझिन्छ। तर सडकमा देखिएका मनोमानीका दृश्यले महानगरपालिकाको न्यूनतम मापदण्डलाई नै गिज्याइरहेको छ। हो, काठमाडौँका सडकमा छाडिएका चौपायाहरूले सडकमा सवारी आवागमनमा अवरोध सृजना त गर्छन् नै, साथै सहरको सौन्दर्यतामा पनि असर पुगिरहेको छ। तर पनि सरकारवाला निकाय देखेको नदेखे झैँ गरेर बसेको छ। हेरौँ यो रिपोर्ट। काठमाडौँ बेबारिसे सहर कतिपय वस्तुहरूको त अब वस्तुको धनी नै को हो त्यो थाहा नभए नहुने गरी होइन, जथाभावी रूपमा चाहिँ मेन रोडमै वस्तुहरू हिँडिदिनाले चाहिँ एक्सिडेन्ट हुने ज्यादा सम्भावना हुन्छ, हामीलाई पनि धेरै कठिन हुन्छ। एक त धुलोले बाटै देखिँदैन, त्यो अवस्थामा चाहिँ अब बिच बाटैमा चाहिँ वस्तुहरू हिँडाइदिँदाखेरि, त्यही बिच बाटोमै वस्तुहरू छोडिदिँदाखेरि हामीलाई ड्राइभिङ गर्नु एकदमै कठिन हुन्छ। यसमा त धेरै नै समस्या आइरहेको छ नि, अनि अब हामीले दुर्घटना समस्या पुरै हुन्छ। अब कतापट्टि जोगाउने, माइक्रोमा या चलाउँदाखेरि अब साना गाडीमा जोगाउने कि त्यो चौपायापट्टि जोगाउने, अब अरू अब त्यस्तै अब हाम्रो चाहिँ अब मान्छेहरूको पनि त्यस्तै हुन्छ, जहाँबाट बाटो काट्ने त्यहाँबाट काटे हुँदैन, सबै त्यो दोष त्यही ड्राइभरहरूलाई दिइरहेको हुन्छ। हर्न नबजाएपछि त सबभन्दा अहिले दुर्घटनाको भावी नै हामी त्यही भइरहेको छौँ। हुन त यसरी सडकमा छाडिएका चौपायालाई काठमाडौँ महानगरपालिकाले नियन्त्रणमा लिएर लिलामी गर्ने गरेको छ। प्रत्येक आइतबार महानगरपालिकाले छाडा चौपायालाई नियन्त्रणमा लिई टेकुमा लिलामी गर्छ। सडकमा छाडिने चौपायाहरू प्राय रोगी, बुढो अथवा बाँझो हुने भएकाले उनीहरूलाई किन्न समेत ग्राहक नआउने महानगरपालिकाको भनाइ छ। तर समन्वय अभाव र सर्वसाधारणदेखि जिम्मेवार निकायले सहयोग गरेका छैनन्। हामीले आज सफा गर्यो, फेरि अर्को आएर बस्दिहाल्दोरहेछ कि। त्यो काठमाडौँलाई, सहरलाई स्वच्छ, सफा, सुन्दर राख्ने दायित्व काठमाडौँ महानगरपालिकाभित्र रहेका सम्पूर्ण नागरिकहरूको सबैको दायित्व छ, र त्यसमा चाहिँ जसले ल्याएर यसरी चौपाया छोडिदिनु, दोषी त उहाँहरू हो नि। बढ्दो छाडा चौपाया व्यवस्थापन समस्याले महानगरपालिकाको सहरी व्यवस्थापन योजना अनुसार कार्य भइरहेको बताएको छ।
तर पनि सडकमा रहेको छाडा चौपाया नियन्त्रण गर्न भने सकेको छैन। जति भने पनि सर्वसाधारणले पशु चौपाया जथाभावी छोड्न नछाडेका कारण पूर्ण रूपमा नियन्त्रण गर्न समस्या आएको महानगरपालिकाको भनाइ छ। यद्यपि सूचना पाएसम्म छाडा चौपाया हटाउने गरेको सहरी सुव्यवस्था विभागको दावी छ। जब हामी कहाँ कस्तो हुन्छ भने कुनै पनि ठाउँमा कुनै अब यस्तो चौपाए मृत्यु भएको अवस्था हुनसक्छ अथवा दुर्घटनाले अथवा रोगले विविध कारणले हुन सक्ला कुनै बेला आउनसक्छ। त्यो आएको नोटिस आउनसाथ हाम्रो त्यो रेस्क्यु गर्ने टिम छ, हाम्रो नोटिस आउनसाथ हामी तत्काल त्यस्तो व्यवस्थापन गर्छौँ र गरिरहेकै छौँ। नत्र तपाईँको त्यसले त काठमाडौँमा त भनौँ न अरू दुर्गन्ध मात्र होइन महामारी फैलाउन सक्छ, त्यसमा हामी एकदम सचेत छौँ र त्यो हाम्रो नोटिसमा आउनसाथ तत्काल हामी त्यसलाई व्यवस्थापन गर्छौँ। ट्राफिक व्यवस्थापन गरेर सर्वसाधारणलाई आवागमनमा सहजता दिलाउनु पर्ने ट्राफिक प्रहरीले समेत छाडा चौपाया नियन्त्रणमा पहल गरेको देखिँदैन। सहरका मुख्य चोक चोकमा नै जथाभावी छाडा चौपाया देखिन्छन्। यसबाट ट्राफिक व्यवस्थापनमा समस्या अनि दुर्घटनाको जोखिम त बढेको छ नै साथमा बजार समेत कुरूप देखिँदै आएको छ। सभ्य मानिसहरूको बसोबास हुने भनिएको सहर बजारमा पग्रेल्ती डुल्ने चौपायाले बजारको नभएर अव्यवस्थित गल्लीको झल्को दिने गरेको छ। हुन त यसरी सडकमा छाडिएका चौपायाहरूलाई काठमाडौँ महानगरपालिकाले नियन्त्रणमा लिएर लिलामी गर्ने गरेको छ। प्रत्येक आइतबार महानगरपालिकाले छाडा चौपायालाई नियन्त्रणमा लिई टेकुमा लिलामी गर्छ। तर पनि समस्या घटेको छैन, बरु बढेको छ। देख्दा सामान्य लागे पनि सहरको सभ्यतामा नराम्रो असर गर्ने यस्ता विषयप्रति सरकारवालाहरूको ध्यान पुग्नुपर्छ। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि करोडौँ रकम भ्रष्टाचारको अखडा बनेको एउटा सरकारी कार्यालयको प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कोशी अञ्चल यातायात व्यवस्था कार्यालयमा 56.5 करोड आर्थिक भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान अघि बढाएको छ। यही अनुरूप लेखापालदेखि कार्यालय प्रमुख समेत भ्रष्टाचार आरोपमा मुछिएका छन्। सेवाग्राहीबाट उठाइने राजस्वलाई आम्दानीमा नराखी आफै लिएर 56.48 करोड रुपियाँ हिनामिना गरेपछि कर्मचारीहरूलाई पक्राउ गरिएको अख्तियारको दाबी छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट। कोशी अञ्चल यातायात व्यवस्था कार्यालय जुन स्थानमा विभिन्न शीर्षकमा करोडौँ रकम हिनामिना गरेको सूचनापछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्यालयमा छापा मार्यो।
अनि कार्यालयका लेखापालदेखि कार्यालय प्रमुख समेतलाई नियन्त्रणमा लियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय इटहरीका अनुसार कोशी अञ्चल यातायात व्यवस्था कार्यालयका कर्मचारीले 56,48,00,000 भन्दा बढी रकम हिनामिना गरेका छन्। उनीहरूले सेवाग्राहीबाट उठाइने राजस्व आम्दानीमा नराखी आफै लिएर हिनामिना गरेको अख्तियारको दावी छ। कुन कर्मचारी संलग्न? नयाँ राज नेपाल कार्यालय प्रमुख टिकाराम अधिकारी लेखा अधिकृत, टिका बास्तोला नायब सुब्बा, सुरेश अधिकारी मन्त्रालयले आफ्नै शाखा अफिसमा राजस्वको अवस्था कस्तो छ, काम कारवाही कसरी भएको छ भनेर अडिट गर्ने क्रममा, मन्त्रालयले आन्तरिक अडिट गर्ने क्रममा इटहरी सवारी शाखा कार्यालय, यातायात व्यवस्था कार्यालय सवारी शाखामा छानबिन गर्दा 56 करोड प्लस करिब 57 करोड राजस्व हिनामिना भेटेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल, हाम्रो हेड अफिस टङ्गालबाट यस विषयमा छानबिन हुने क्रममा टङ्गालकै समन्वयमा 5 कर्मचारी कार्यालय प्रमुख समेत 5 कर्मचारी निलम्बन गरिसकेको अवस्था र अनुसन्धान अधिकृत आयोगबाट तोकिसकेको अवस्था, हिजो अनुसन्धान अधिकृत तोकिसकेको अवस्था छ र अनुसन्धान अधिकृतले काठमाडौँबाट छानबिन गरिरहेको छ। हामीले जहाँसम्म यहाँको श्रेष्ठता ल्याउने कुरा गऱ्यौँ, त्यहाँ गएर हामीले मुचुल्का बनाई त्यहाँको राजस्व सम्बन्धी श्रेष्ठता हामीले ल्याउने क्रममा काठमाडौँको अनुसन्धानलाई छानबिनमा पुग्ने गरी राजस्व मसुट भएको देखिएको र राजस्व मसुटसँग सम्बन्धित श्रेष्ठ हामीले छानेर सिल गरेर ल्यायौँ, ल्याएर यहाँ राखेको छ, त्यसको पनि फोटो खिच्न सक्नुहुन्छ यहाँले। त्यो उहाँकै काठमाडौँकै अनुसन्धानका लागि मद्दत पुग्ने गरी हामीले त्यहाँबाट सिल गरेर ल्याएको कार्यालय। कार्यालयको लेखा फाँटका सबै कर्मचारी निलम्बनमा परेपछि अहिले सेवा प्रवाहमा समस्या उत्पन्न भएको छ। हामीलाई अलिकति समस्या भनेको लेखाको सबै कर्मचारी निलम्बनमा परेको हुनाले लेखाको समस्या हो। हामीले डिजीसँग कन्ट्याक्ट राखेर कोलिनिकालाई हामीले चिठी मगाएर आजदेखि कोलिनिकाको मान्छेले नि हटिआएछ, हटाइदिन्छु भने आज भोलिदेखि उहाँहरू पनि आउनुहुन्छ। आज चाहिँ हामी हाम्रै कर्मचारी खल्ला सुब्बालाई राखेर लेखाको शिष्टाहरू चलाउँदै हेरेर प्रमाणित गर्न लगाएको छ। जे होस्, अनियमितताको ठुलो चलखेल हुने भनिएको स्थान कोशी अञ्चल यातायात व्यवस्था कार्यालयमा ढिलै भए पनि अख्तियारको ध्यान पुगेको छ। दोषीलाई कारबाही र कार्यालय सुधार अबको महत्त्वपूर्ण पाटो हो। खोज खबरका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। हो, अख्तियारले चालु आर्थिक वर्षको राजस्व सम्बन्धी सम्पूर्ण कागजात समेत नियन्त्रणमा लिएको छ। अहिले भ्रष्टाचारको विषयमा थप अनुसन्धान भइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01423300774 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।